आफू चाहिँ कोठीमा जाने रहेछ अनि पछि थाहा भयो बच्चाहरूलाई मारेर मारिदिन खोजेको राति नै अनि मलाई चाहिँ बेच्ने प्लान रहेछ अनि उहाँले चाहिँ नचिनेको अपरिचित मान्छे रुममा पठाएपछि अनि मलाई जबरजस्ती जस्तो कपडा लगाएको थिएँ बच्चाहरूले जस्तो कपडा लगाएको थिएँ त्यत्तिकैमा भागेको अनि नानीहरू पनि लिएर आएर भागेको अनि उहाँ इन्डियाको एउटा दिदीले हेल्प गर्नुभयो अनि उहाँले नि भाडा हालेर अनि यता नेपाल पठाइदिनु भयो त्यस्तो अब कुट्ने पिट्ने त गरिराख्नुहुन्थ्यो तर यस्तो बच्चा छ यस्तो बेची चाहिँ हाल्नु हुन्छ होला चाहिँ जस्तो चाहिँ लाग्दैन थियो तपाईँलाई भगवान्ले बचाएर यहाँसम्म ल्याइयो है हजुर सबै बच्चाहरूको नि घाँटीभरि त्यो चक्कुहरूले हानेको निल्दामै निल्दाम थियो अनि आफ्नो शरीरभरि सबै थियो परमारसहितै चौकीमा गएको अनि उहाँले नै घाँटी अठाउने मारिदिनु खोज्ने छतबाट फालिदिनु खोज्ने रातिमा दिमाग ठिक नभए भन्दा नि मलाई बेच्ने प्लान गर्नुभएको अब बच्चा घाँडो भयो नि त भनिन्छ माया र वारमा सबै थोक फेयर हुन्छ मुटुभरिको माया दिएर आफ्नो घर परिवार सबै त्यागेर विश्वास गरेर आफ्नो आकाशभन्दा फराकिलो छातीभित्र सजाएको श्रीमानले जीवनमा यति ठुलो धोका दिन्छ भनेर कसले पो सोचेको थियो होला र दशकौँसँगै बसेको र दुई सन्तान समेत रहेको एक अभूत नेपाली चेली जसलाई आफ्नै श्रीमानले भारतको बम्बई लगेर केही दिन राखी दुई छोराको हत्या गर्ने अनि श्रीमतीलाई लाखौँमा बेच्ने योजना बनाएको थियो जसको हृदय छुने दुःखद जीवन कहानी आजको यो भागमा हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ कसरी उनलाई बम्बई पुर्याइयो र बेचेर कोठीको जिम्मा लगाइयो साथै बाबुहरूसँगै लिएर कसरी छुटेर भागिन् सबै कुरा तपाईँहरू सामु प्रस्तुत गर्न गइराखेका छौँ यो भिडियोलाई पुरा हेर्नुहोला र अभूत चेलीको सम्मान स्वरूप लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला नमस्कार दर्शकवृन्द म रोहित लिम्बू तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन हर्पल यस्तै ओझेलमा परेका गरिब दुखी पीडितहरू र सबै खबरहरूका लागि यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बटनलाई थिच्न नभुल्नुहोला अब भने उनको जीवन कहानी हेरौँ पछि थाहा भयो उहाँ कोठीमै जानु हुँदो रहेछ अनि त्यहीँको मान्छेले अनि यति लाख दिन्छु तेरो बुढीलाई दे भनेर भन्नुहुँदो रहेछ अनि अरूकै लैलाइमा लाग्नु भएछ अब म उहाँबाट भाग्न सफल भएँ त्यही नै मैले अब अर्को जुनी लिएँ अब म जे छु अहिले अब दिदीहरूको साथ छ सपोर्ट छ मलाई तपाईँले रिमा दिदीलाई भगवान् छ र मान्नुहुन्छ है हजुर एकदम भगवान् नै हो मेरो लागि चाहिँ स्वागत छ तपाईँलाई हजुर नमस्ते हजुरको नाम मेरो चाहिँ नम्रता थापा तपाईँ रिमा साईराम आश्रममा आइपुग्नु भएको रहेछ होइन हजुर के दुःख भयो कसरी आइपुग्नु भयो ए दुःख त उता इन्डियाबाट अब त्यस्तो श्रीमानले बेच्न लागेको अवस्थामा भागेर अब यहाँ काठमाडौँ आएर अनि रिमा दिदीहरूसँग सम्पर्क भयो उहाँहरूसँग भेट भयो त्यस्तै हिमालय आश्रममा पनि बसेँ त्यसपछि अनि अर्को आश्रममा सेवा गरेँ अनि त्यसपछि त्यहाँ अब त्यस्तै भयो अनि मलाई चाहिँ इच्छा भनेको नि उहाँ म्यामसँग नै रिमा म्यामसँग नै बस्ने अनि एकदम उहाँसँग नै खुसी लाग्ने उहाँसँग नै बस्नु मन लाग्ने अनि त्यही भएर अहिले हाल चाहिँ अहिले उहाँसँग नै छ रिमा म्यामसँग चाहिँ कसरी भेट भयो ए रिमा म्यामसँग उहाँ अब सहयोग दिदी हात हुनुहुन्छ नि त धेरै अब युट्युबदेखि लिएर अब सबै त्यस्तैबाट नै भेट भयो अनि उहाँहरूको टिम नै जानुभएको थियो मलाई उद्धार गर्नको लागि तपाईँ कहाँ हुनुहुन्थ्यो म इन्डियामा थिएँ इन्डियाबाट आएपछि यहाँ नेपाल आएपछि उहाँहरूलाई सम्पर्क गरेपछि अनि उता कलङ्कीतिर अनि उहाँहरूको टिम नै जानुभएको थियो तपाईँ इन्डिया चाहिँ कसरी पुग्नुभयो थोरै बताइदिनु न इन्डिया त्यही अब श्रीमानले उतै काम गर्नुहुन्थ्यो अनि उतै बस्नलाई बस्थ्यो बच्चाहरू पनि थियो बस्ने भनेर लिएर जानुभयो अनि कुन ठाउँ बस्नुभएको थियो उता हरियाणातिर हजुर अनि त्यस पछाडि के भयो त्यस पछाडि त्यही सधैँ कुट्ने पिट्ने अनि पहिला नेपालमा पनि कुट्ने पिट्ने गर्नुहुन्थ्यो नेपालमा पनि गर्नुहुन्थ्यो सासूहरूले पनि त्यस्तै गर्नुहुन्थ्यो त्यस्तै टर्चर भइरहेको थियो घरबाट चाहिँ अनि उहाँ गएपछि नि अब त्यस्तै आफू चाहिँ कोठीमा जाने रहेछ अनि पछि थाहा भयो
बच्चाहरूलाई मारेर मारिदिन खोजेको राति नै मलाई चाहिँ बेच्ने प्लान रहेछ भन्नुहुन्थ्यो। मारेर के अरे बच्चाहरूलाई मारेर तँलाई चाहिँ बेचिदिन्छु, मोल मिलेको छैन, पैसा भनेको जति दिएको छैन भन्नुहुन्थ्यो। मलाई चाहिँ अब मजा गरे होला, अब मलाई यतिकै ऊ गरेको होला, डर देखाउनु भएको होला जस्तो लाग्यो, तर बेच्ने प्लान बनाउनु भएको रहेछ। अनि उहाँले चाहिँ नचिनेको अपरिचित मान्छे रुममा पठाएपछि अनि मलाई जबरजस्ती उनीहरूले उठाएर लिएर जानु खोज्यो। अनि त्यसपछि म जस्तो कपडा लगाएको थिएँ, बच्चाहरूले जस्तो कपडा लगाएको थियो त्यत्तिकैमा भागेको। अनि उहाँबाट अनि त्यही सहयोगी हातहरू मार्फतै आएको, गाडी भाडा पनि थियो। त्यहाँबाट भाग्नुभयो नि, अनि नानीहरू पनि लगेर भाग्नुभयो? नानीहरू पनि लिएर आएर भागेको। अनि उहाँ इन्डियाको एउटा दिदीले हेल्प गर्नुभयो, अनि उहाँले नि भाडा हालेर अनि यता नेपाल पठाइदिनु भयो। अनि यता आएपछि अनि रिमा दिदीहरूसँग भेट भयो, उहाँहरूसँग सम्पर्क भयो, अनि उहाँहरूले नै आश्रय दिएर राख्नुभयो। अनि अहिले कति समय अगाडिको कुरा हो यो? एक वर्ष भइसक्यो। एक वर्ष अगाडि है? हजुर। तपाईँ एक वर्ष अगाडिदेखि यहाँ रिमा दिदीसँगै हुनुहुन्छ? हजुर, दिदीसँगै छु, दिदीले नै हेरिराख्नु भएको छ। अहिले श्रीमान कहाँ हुनुहुन्छ? अहिले चाहिँ जेलमा हुनुहुन्छ। तपाईँहरू बिहा गरेको चाहिँ कति वर्ष भएको थियो? भयो 9-10 वर्ष भइसकेको थियो। त्यो बिचमै थाहा थिएन तपाईँलाई श्रीमानले मलाई विश्वास गर्दैन, हाम्रो चाहिँ सम्बन्धहरू बिग्रिरहेछ भन्ने कुरो थाहा थिएन त्यति बेलै? त्यस्तो अब कुट्ने पिट्ने त गरिराख्नुहुन्थ्यो, तर यस्तो बच्चा छ यस्तो बेची चाहिँ हाल्नु हुन्छ होला चाहिँ जस्तो चाहिँ लाग्दैन्थ्यो। तपाईँलाई भगवान्ले बचाएर यहाँसम्म ल्याइयो है? हजुर, सबै बच्चाहरूको नि घाँटीभरि त्यो चक्कुहरूले हानेको निलामै निलाम थियो, अनि आफ्नो शरीरभरि सबै थियो, परमारसहितै चौकीमा गएको, अनि पुलिसहरूले नै छोड्नु भएन। अहिले केस अगाडि बढिराखेको छ, जे होस् फैसला चाहिँ भइसकेको छैन। बच्चालाई चक्कुहरूले लाग्यो भन्नुभयो, के श्रीमानले हो? उहाँले नै घाँटी अठाउने, मारिदिनु खोज्ने, छतबाट फालिदिनु खोज्ने, रातिमा रातिमा त्यस्तो भन्नुभयो। अनि बिहानमा त किन श्रीमानको दिमाग ठिक थिएन कि किन त्यसो गर्नुभयो त? दिमाग ठिक नभए भन्दा नि मलाई बेच्ने प्लान गर्नुभएको, अब बच्चा घाँडो भयो नि त, अनि बच्चालाई चाहिँ राति नै मारिदिएर अनि मलाई चाहिँ भोलि बिहानमा चाहिँ बेच्ने प्लान रहेछ, अनि त्यही गर्न खोज्छ। कि उहाँको अरू कोहीसँग त्यस्तो थियो कि? हजुर, त्यस्तै रहेछ। पछि शङ्का गर्नुभएको थियो? हजुर, पछि थाहा भयो उहाँ कोठीमै जानु हुँदो रहेछ, अनि त्यहीँको मान्छेले अनि 1 लाख दिन्छु तेरो बुढीलाई दे भनेर भन्नुहुँदो रहेछ, अनि अरूकै लैलैमा लाग्नु भएछ। अनि त्यस पछाडि तपाईँले त्यस्तो गर्नुभयो है? हजुर। अब अहिले यहाँ आउनु भएको छ दिदीकोमा होइन? हजुर। नानीहरू 2 जना छ भन्नुभयो होइन? अनि उहाँहरूको स्वास्थ्य अवस्था, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? मेरो नानीहरूको स्वास्थ्य अवस्था सबै ठिकै छ, बच्चाहरू पनि एकदम दिदीसँग ह्याप्पी खुसी नै छ, म पनि एकदम अब खुसी नै छु। एउटा बाबु चाहिँ अब दिदीहरूले नै उता अर्को संस्थामा राखिदिनु भएको छ, राम्रोसँग पढिरहेको छ, उसलाई राम्रो ठाउँमा सेटल गरिदिनु भएको छ। त्यही हो अब दिदीहरूको गुण, अब म कहिले पनि अब तिरेर सक्दिनँ, अब यति धेरै सहयोग गर्नुभएको छ उहाँले, उहाँहरू त मेरो लागि भगवान् हो, अब आमा बुवा भने नै उहाँहरू नै हुनु, उहाँ नै हो। तपाईँले रिमा दिदीलाई भगवान् छ र मान्नुहुन्छ है? हजुर, एकदम भगवान् नै हो मेरो लागि चाहिँ। अनि नानी बाबु के हो? दुइटै बाबु हो मेरो चाहिँ। उहाँहरू अब पछि ठुलो भएपछि के होस् भन्न चाहनुहुन्छ? अब यस्तै अब आफूलाई यस्तो पीडा हुँदाखेरि अब यस्तै संस्थाले नै यस्तै अब दिन दुखीहरूलेकोबाट नै उद्धार भयो, अब पछि गएर त्यस्तै संस्कार सिकोस्, त्यस्तै होस् भन्ने चाहन्छु म चाहिँ। त्यस्तै समाज सेवा गरोस् होइन, दिन दुखीहरूको सेवा गरोस् भन्ने इच्छा छ? हजुर, त्यस्तै नै होस् भन्ने चाहन्छु। अनि बाबुहरूलाई कतै पढाउनु भएको छ कि अहिलेसम्म के गर्नुभएको छ? बाबुलाई अर्को बाबुलाई चाहिँ दिदीहरूले नै अब एउटा संस्थामा राखिदिनु भएको छ, उसले पढिराखेको छ, सानोलाई नि पढाइराख्नु भएको छ। कति वर्षको हुनुहुन्छ? एउटा 6 वर्षको, यो सानो 4 वर्षको। तपाईँको माइती चाहिँ खास कहाँ थियो? मेरो धादिङ नै हो माइती, पनि घर नै उतै हो, माइती नै उतै हो। माइती नै, माइती पनि धादिङ, घर पनि धादिङ है? हजुर। तपाईँको श्रीमान के गर्नुहुन्थ्यो घरमा चाहिँ? घरमा भन्दा नि इन्डियातिरै बस्नु। पहिला यता के गर्नुहुन्थ्यो? यतातिर फर्निचरतिरै काम गर्नुहुन्थ्यो, अनि त्यस पछाडि इन्डिया जानुभएको थियो? हजुर। अनि पहिला उहाँ इन्डिया जानुभयो, अनि कति वर्ष बस्नुभयो? त्यही उहाँ त धेरै उदयतिर बस्नुहुने हुने हो, धेरै वर्ष उतै बस्नुभयो? हजुर, यता त कहिले कहिले हुनुहुन्छ। अनि पछि तपाईँले लगेर जानुभयो? हजुर।
त्यस पछाडी चाहिँ उहाँको नियत खराब रहेछ भन्ने कुरा थाहा भयो है हजुर पछि थाहा भयो अब म उहाँबाट भाग्न सफल भएँ अब त्यही नै मैले अब अर्को जुनी लिएँ अब म जे छु अहिले अब दिदीहरूको साथ छ सपोर्ट छ मलाई जे कुरामा नि म एकदम खुसी छु जे होस् तपाईँले अहिले अब नयाँ जीवन पाउनु भएको छ है हजुर तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन तपाईँले नयाँ जीवन पाइराख्नु भएको छ आफ्नै श्रीमानबाट यस्तो ठुलो विश्वासघात तपाईँले खेप्नु भएको छ होइन धेरै दर्शकहरूले तपाईँलाई माया गर्नुभएको छ के भन्नुहुन्छ उहाँहरूलाई अब देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू जति साथी सबैजनाले हेर्नुभएको छ होला अब हाम्रो चाहिँ यहाँ अब दिदीले सेवा घर खोल्दै हुनुहुन्छ अब यसो सहयोग गर्नु होला हजुरहरूले नि हेरिदिनु होला भन्न चाहन्छु हामी पनि अब आश्रय लिइराखेको छौँ त्यही नै अब सहयोग गरिदिनु होला भन्न चाहन्छु तपाईँको भविष्य एकदमै राम्रो रहोस् उज्जवल होस् होइन बाबुहरूको भविष्य पनि एकदमै उज्जवल होस् ठुलो बनुन् तपाईँले भने जस्तै समाजसेवा गरून् होइन तपाईँको नाम राखुन् यही शुभकामना दिन चाहन्छौँ टाइम दिनुभयो धन्यवाद हस् हस् धन्यवाद